हामीले केही उपहार आएको थियो आयो आज प्रभु हिजो भोलि पनि आज आइहाल्यो अनि त्यो उपहारलाई के गर्ने त भन्छ यो उपहार चाहिँ हामी सबै मण्डली परिवारले जितेको हो आमेन आमेन त्यो उपहारलाई के गरौँ त भने खर्च गरौँ न भनेर चाहिँ फेरि यसरी चाहिँ यो खुसियाली जो दिदीबहिनी राष्ट्रिय सम्मेलन जो थियो दिदीबहिनीको त्यो सम्पन्न भयो विशेष गरेर धेरै धेरै धन्यवाद छ यहाँहरू जतिजना टाढाबाट आए र यहाँ पनि हजुरहरू कतिजना हुनुहुन्छ र हाम्रो सम्पूर्ण भाइ बहिनीहरू हुन्छ अनि सबैलाई म धन्यवाद दिन चाहन्छु र सबैजना हाम्रो हल साहब पनि हुनुहुन्छ उहाँ अचम्म लाग्छ उहाँको आफ्नै बर्दीहरू पनि डर राखेर जिम्मा राखेर धेरै बाधा ढुनुभयो म गर्व गर्छु उहाँप्रति र हाम्रो अनि हाम्रो ओभरसेज साहब यहाँ हुनुहुन्छ उहाँले पनि आफ्नो अफिसका कारण बावजुद भए पनि अनि हामी सबै विभिन्न ठाउँबाट आफ्ना आफ्ना कामहरू लाई पनि थाँटी राखेर सम्पूर्ण मण्डली परिवारको प्रयास कोसिसले गर्दा यो पुरस्कार जितेका छौँ र यो पुरस्कार हामी सबैले ग्रहण गर्नको लागि यो गरेका छौँ र प्रभुलाई धेरै धेरै धन्यवाद छ आगामी दिनहरूमा पनि फेरि पनि प्रभुसँग प्रार्थना गरौँ अझ योभन्दा धेरै शक्तिशाली काम गर्नुपर्नेछ हामी छोटो प्रार्थना गर्छौँ त्यसपछि अगाडि जान्छ प्रभु यसो हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ किनभने तपाईँ परम प्रभु परमेश्वर हुनुहुन्छ तपाईँ पवित्र हुनुहुन्छ किनभने तपाईँ कति महान हुनुहुन्छ जसरी तपाईँ हामीलाई यसरी यो मौका दिनुभयो यो आनन्द यो शान्ति यो प्रेम यो एकता यो मिला तपाईँबाट आएको हो त्यो न त बलले न त शक्तिले केवल पवित्र आत्माबाट तपाईँले हामीलाई यसरी यो मौका दिनुभएको छ हामी तपाईँलाई धन्यवाद जुन किसिमले तपाईँले यो पुरस्कार जित्ने तपाईँले बनाउनुभयो हामीलाई प्रभु हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ सबै भाइ बहिनीहरूले तपाईँको सामान तपाईँको दास दासी तपाईँको छोराछोरीले आफ्ना विभिन्न भावचिन्ता कमाएका कुराहरू छोडेर भए पनि विभिन्न किसिमका आफ्ना पद कुराहरू छोडेर भए तापनि यसरी तपाईँको सेवा गर्ने मौका दिनुभएकोमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ ती हातहरूलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस् जसले जसरी सेवा गरेका छन् तिनलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस् मात्र यो जुन हामीलाई अनि पुरस्कार दिएको थियो यो मण्डली परिवारलाई बेठल मण्डली रोल्पा परिवारलाई जुन पुरस्कार आएको थियो अनि ती दिने हातहरूलाई पनि तपाईँ परमेश्वरले आशिष दिनु भने हामी प्रार्थना धन्यवाद आउने दिनहरूमा अझ ठुला ठुला कार्यक्रमहरू गर्न तपाईँ परमेश्वर स्वयंले हामीलाई सहायता गर्नुहोस् हामी को थियौँ र प्रभु हामी त नगन्य संसारको लागि हामी नगन्य छौँ तर तपाईँ परमेश्वरले हामीलाई गन्नुभएको छ यसैप्रति हामी गर्व गर्छौँ प्रभु मानिसहरूले नगर्नु तर तपाईँ परमेश्वरले हामीलाई गर्नुभएकोमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ सम्पूर्ण टिम तपाईँ प्रभुको चरणमा राख्दै हामी विन्ती चाहन्छौँ कि हे पिता अझ ठुला ठुला सेवाकार गर्न हामीलाई मौका दिनुहोस् प्रभु हामी यही विन्ती चाहन्छौँ यस पृथ्वीमा तपाईँ परमेश्वरले राखुन्जेलसम्म हामी यसरी तपाईँको महिमा गर्न सकौँ प्रभु म यही विन्ती चाहन्छौँ ताकि तपाईँको प्रशंसा आदर भक्ति जय जयकार हुन सकोस् भने विन्ती नै प्रार्थना पवित्र आत्मा येशु ख्रिस्ट तपाईँको नाउँमा हुन्छ फोटो बसेर खिच्नुहोस् अङ्कल मुख बजाउनु मुख बचाउनु लाए दृश्य पार्नु बाबु यो रमाइलो क्षणमा यति बेला हामी जुटेका छौँ र हाम्रो म्यामसँग थोरै कुरा गर्न मन लाग्यो म्यामजेन्सी साँच्चै हुनुहुन्छ कस्तो लागिरहेछ एकदम रमाइलो छ सर
हजुर एउटा देशको एउटा सुरक्षाकर्मी हैन जस्तो एउटा त्यो पदमा भएर पनि यहाँ आउनु भएको छ हामीलाई पनि एकदमै खुसी छौ अनि यहाँ बस्दाको पल हैन यो क्षणहरु एकदमै मलाई एकदम खुसी लागिरा छ यो रोल्पाको बसाई कस्तो भइरा छ कति वर्ष यता बसिराख्नु भएको छ एकदम रमाइलो छ रोल्पामा एकदम हुन्छ म्याम धन्यवाद छ हजुरलाई यो केही मन्तव्यको लागि धेरै धन्यवाद दिन्छु है त ओके धेरै धन्यवाद छ हाम्रो मेम्बर हुनुहुन्थ्यो उहाँसँग हामी केही कुरा राख्यौँ एकदम रमाइलो भइरहेको छ यो क्षणमा विशेष गरी हामी यति बेला हाम्रा आदरणीय सर हुनुहुन्छ उहाँसँग केही गर्नु कुरा गर्नु मन लाग्यो सर जयमासी जयमासी कस्तो लागिरहेको छ आज कार्यक्रम एकदम खुसी लागेको छ एकदम ठिक छ एकदम रमाइलो हुन्छ नि त दिपेन भाइ हुनुहुन्छ भाइ चाहिँ एकदम राम्रो लागिरहेछ थ्याङ्क यू म पनि नाच्छु है त एकदमै हामी सबैजना खुसी छौँ आजको यो याद यो रमाइलो क्षण भन्नुपर्छ सबैजना नाचिरहेका छौँ रमाइलो गरिरहेका छौँ विशेष गरी बेथेल चर्चका हाम्रा डिकन हिमा दिदी हुनुहुन्छ जयमेस दिदी आजको यो कार्यक्रम होइन दिदीबहिनीसँग ती यो सम्मेलन केही भन्नु छ हजुरलाई कुराहरू परिश्रमले दिनुभयो त्यही मलाई धन्यवाद धन्यवाद